नमस्कार, कार्यक्रम श्रोतासँग सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम श्रोतासँग सांसद तपाईँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, पर्वत कुस्मा स्थित रेडियो शुक्ला गण्डकी, रेडियो शालिग्राम र 100.6 मेगाहर्ज पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीहरूले व्यवस्थापिका संसदमा रहेका एकजना सांसदसँग मुलुकको पछिल्लो राजनीतिक अवस्था र घटनाक्रमसँग छलफल गर्ने गर्दछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद कमला पन्त। उहाँ गोर्खाबाट नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँहरूले पनि अतिथि सांसद पन्तलाई आफ्नो प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि स्टुडियोको फोन नम्बर 400-65-26 तपाईँहरूले सम्पर्क गर्नुहोला। प्रश्न सोद्धा विषयवस्तुसँग केन्द्रित रहेर आफ्नो जिज्ञासा छोटो र प्रष्ट रूपमा राख्न पनि म यहाँहरूलाई अनुरोध गर्दछु। सरकारले निर्वाचन आयोगलाई स्थानीय तहको निर्वाचनको तयारी गर्न निर्देशन दिइसकेको छ, तर निर्वाचनको मिति भने तोक्न सकेको छैन। मधेस केन्द्रित दलसँग हिजो प्रधानमन्त्री पुष्पकमल दाहालले छलफल पनि गर्नुभयो र छलफलका क्रममा मधेसी मोर्चाले संविधान संशोधन गरेर मात्र निर्वाचनको घोषणा गर्न प्रधानमन्त्रीलाई दबाब दिएको छ। र प्रधानमन्त्री दाहालले भने निर्वाचनको मिति र संविधान संशोधनलाई सँगसँगै लिएर जाने भन्दै आफ्नो धारणा हिजोको बैठकमा राख्नुभएको थियो। यस्तो स्थितिमा प्रधानमन्त्रीले निर्वाचनको मिति घोषणा गरिहाले राजनीतिले कस्तो दिशा लिएला, निर्वाचन होला या नहोला, कसरी सबै दललाई समेटेर अगाडि बढ्न सकिन्छ, यी र यस्तै विषयमा केन्द्रित रहेर आज हामीहरू छलफल गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद कमला पन्त, र तपाईँहरूले पनि उहाँलाई प्रश्न सोध्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको नम्बर 400-65-26 आफ्नो जिज्ञासा राख्नुहोला। मान्यज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ। अब मान्यज्यू, तपाईँहरूले अब जुन उद्देश्य राखेर सरकारको गठन गर्नुभयो, सबैलाई चित्त बुझाउने अनि निर्वाचन गर्ने तपाईँहरूको यो गठबन्धनको दाबी थियो, त्यसैको जगमा यो गठबन्धनको निर्माण भयो। तर न अब कसैको चित्त बुझ्यो, न त अहिलेसम्म निर्वाचनको मिति नै घोषणा गर्यो। अब यो आधारलाई हेर्दाखेरि यो गठबन्धनको औचित्य अब बिस्तारै समाप्त हुन थाल्यो हो? त्यसका लागि धन्यवाद। त्यो औचित्य, कुनै पनि कुराको औचित्य त्यति सजिलोसँग समाप्त हुँदैन, र यो जुन औचित्यका आधारमा संविधान संशोधनको प्रस्ताव पेश भएको छ, अहिले पनि त्यत्तिकै औचित्यपूर्ण छ। र अब प्रधानमन्त्रीले, पार्टीहरूले, पार्टीका शीर्ष नेताहरू सँगै बसेर छलफल गर्नुभएको छ। र यो एउटा कुरा के भइरहेको छ भने, मधेसका मान्छे चाहिँ राष्ट्रवादी छैनन्, मधेसीहरू चाहिँ विखण्डनवादी हुन् भनेर जुन जिम्मेवार व्यक्तिहरूले पनि चर्चा चलाइरहनु भएको छ, त्यो गलत कुरा हो। मधेस नेपाललाई असाध्यै माया गर्ने, असाध्यै नेपालको एकताको, नेपालीहरूको एकताको पक्षमा धेरै मधेस छ। र केही व्यक्तिहरू होलान् अब त्यो यता कतै एक दुईजना व्यक्तिहरूको बारेमा हामीले टिका टिप्पणी गरिरहनु जरुरी पनि छैन। र समग्रमा भन्यो भने सिङ्गो मुलुकको एकता अपरिहार्य छ, र सिङ्गो मुलुकका राजनीतिक पार्टीहरूको एकता अपरिहार्य छ। र अब जुन ढङ्गले अहिले मधेसवादी, मधेसी मोर्चाका नेताहरू अलि असहमति प्रकट गरिरहनु भएको छ, त्यो पनि गलत कुरा हो। उहाँहरूले पनि मेरो गोरुको मल बाह्रै चक्का भनेर बसिरहँदाखेरि मुलुकलाई धेरै ठुलो घाटा लाग्न सक्छ। त्यसले गर्दा मुलुकको एकताको निम्ति र संविधानको कार्यान्वयनको निम्ति, संविधान अहिले मुलुकलाई अनिर्णयको बन्दी बनाएर राख्नु पनि हुँदैन। अहिले संविधान कार्यान्वयन भएन भने मुलुक के होला भन्ने कुरा पनि उहाँहरूले पनि सोच्नु पर्यो। र मधेस अरू चाहिँ मधेस विरोधी नै हुन्, हामी मात्रै मधेसका समर्थक हौँ भन्न पनि गलत कुरा हो। यस्ता गलत कुराहरूलाई कसैले पनि मापदण्ड बनाएर, यस्ता गलत कुरालाई मापदण्ड बनाएर अगाडि बढिराख्यो भने मुलुकलाई धेरै ठुलो क्षति हुनसक्छ। त्यसले गर्दा जुन प्रयत्न पार्टीहरूले गरिराख्नु भएको छ, प्रधानमन्त्रीको पनि जुन प्रयास भइराखेको छ, त्यो कुरा हो। र म के अनुरोध गर्न चाहन्छु भने, यदि स्थानीय तहको संक्रमणकालीन व्यवस्था अवस्था हो अहिले, त्यो संक्रमणकालीन अवस्थामा
तपाईँ यो पुनर्संरचनाको जुन एउटा कुरा भयो, पुनर्संरचनामा कतै कुनै पार्टी बाहेक छ, कतै कुनै पार्टी बाहेक छ, कतै कुनै पार्टी हावी हुन सकेको ठाउँमा त्यो पार्टीको बाहुल्यता छ। पुनर्संरचना चाहिँ निष्पक्ष छैन। तपाईँलाई म प्रष्ट कुरा भनिहाल्छु, त्यो पुनर्संरचना त्यहाँ भूगोलविद थिएनन् कि, अब राजनीतिका बारेमा केही बुझेका मान्छे थिएनन् कि, जनताको मनोभावनालाई नबुझेका मान्छे त्यहाँ थिए कि, मलाई थाहा छैन। तर यो पुनर्संरचना पूर्णतया बाहेक छ। यो पुनर्संरचना जाँदाखेरि के हुन्छ, मुलुकलाई त्यति धेरै फाइदा होला भन्ने मलाई लाग्दैन। त्यसले गर्दा बरु यदि मधेसी मोर्चा सहमतिमा आउनु आउँछ भने सङ्क्रमणकालीन अवस्थामा यसचोटिलाई त्यही सङ्क्रमणकालीन परिस्थिति अवस्थालाई टेकेर हामीले स्थानीय निकायमै गयौँ भने र मधेसी मोर्चा अथवा मधेसको साथीहरू सहमत हुनुहुन्छ भने मतलब त्यो भयो भने पनि एक किसिमको निकास आउँछ भन्ने मलाई लाग्छ। तर मधेस केन्द्रित दलहरूले त यो स्थानीय तहको पुनर्संरचनाको विषय भन्दा अन्य विषयहरूलाई पनि त्यत्तिकै प्राथमिकता दिएका छन् नि, त्यसकारण अहिले जुन अलमल भइरहेको छ, जुन अप्ठ्यारो अवस्था देखिएको छ, के यो पुनर्संरचनाको विषयलाई लिएर मात्रै हो त? होइन, त्यस्तो होइन। त्यो पनि एउटा सम्भावना हुन्छ कि छलफलको विषय बनाउँदा हुन्छ भन्ने मात्रै मैले कुरा राखेँ। अरू कुराहरू चाहिँ मधेसी मोर्चाले पनि मेरो गोरुको मल बाह्रै चक्का भन्न मिल्दैन, र अरू दलहरूले पनि जुन आशयका साथ समग्र मुलुकलाई, समग्र मुलुकका राजनीतिक दलहरूलाई सँगै हिँडाउँ है, यो लगभग 90% सांसदहरूको सभासदहरूको सहमतिमा, त्यो 90% भनेको सिङ्गो मुलुक नै भन्ने पनि हुन्छ, सहमतिमा जुन संविधान आएको छ त्यसलाई कार्यान्वयन गरौँ, यो हामी सँगै हिँडौँ है भन्नको निम्ति जुन प्रयत्न गरिरहेको छ सरकारले, यो सकारात्मक छ भन्ने भन्ने लाग्छ मलाई। अब पुनर्संरचनालाई केही फेरबदल गर्न सकिने स्थिति पनि अहिले बनेको छ, एउटा कार्यदल पनि गठन भएको छ, त्यसमा विभिन्न खालका सुझावहरू पनि आउने क्रम जारी छ, र त्यो प्रतिवेदन फेरि पुनर्संरचना आयोगलाई फिर्ता पठाएर त्यहाँबाट फेरि यसलाई रिभाइज गर्न सकिने भन्ने कुरा पनि आएको छ, त्यहाँबाट पनि त समस्याको निकास निस्किने सम्भावना त छ नि। जुन बाध्यात्मक चाँडै निर्वाचन गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ, त्यसलाई धेरै लिङ्गरिङ गरेर पनि त चुनाव निर्वाचनमा जानु त गाह्रो हुन्छ नि। त्यसले गर्दा पनि अब मलाई चाहिँ मेरो व्यक्तिगत धारणा हो, धेरै सांसदहरूको यस्तो धारणा होला भन्ने मलाई लाग्छ। अझ हाम्रो पार्टीले त किन अड्न सकेन मलाई थाहा छैन, तर हाम्रो पार्टीले त इलाका वाइज जानुपर्छ, किन भन्दा युज भइसक्यो, जनतालाई इलाकामा जाने, इलाका कार्यालयमा जाने, इलाकालाई आफ्नो आफ्नो क्षेत्र मान्ने, इलाकालाई नै हाम्रो प्रशासनिक इकाइको रूपमा मानेर पनि जाने, जुन जनतालाई बानी परिसक्यो नि। तर यो कुरा गर्न त अब ढिलाइ भएन र आयोगले एउटा प्रतिवेदन, एक खालको प्रतिवेदन तयार गरिसकेका छ, तपाईँले जे कुरा अहिले भन्दै हुनुहुन्छ त्यो त निकै अगाडि गरिसक्नुपर्ने कुराहरू थियो नि। यस्तो परिस्थिति कोर्स यति अगाडि बढिसकेको अवस्थामा फेरि यही पुरानो कुरालाई तपाईँले पनि दोहोऱ्याउन थाल्नुभयो, सत्ता साझेदारको यति ठुलो गठबन्धनले फेरि यही कुरालाई झिक्न थाल्यो भने त चुनावको मिति त कल्पनाभन्दा पर जाने सम्भावनाहरू हो नि त। मैले पार्टीले निर्णय गरेपछि समग्रमा आएपछि मान्नुपर्छ होला, मलाई थाहा छैन, मैले त संसदमा नै कुरा उठाएको, हामी आन्दोलनमा जान्छौँ, हामी चुनावमा भाग नलिनुपर्ने बाध्यताको सिर्जना नगराइदिनु, र गोर्खाको केस जस्तै धेरै जिल्लाका केसहरू होलान्, गोर्खामा एकलौटी पुनर्संरचना गरेको पुनर्संरचनालाई एकलौटी ढङ्गले गरिएको छ, जसको धेरै पहुँच छ, जसले चुनाव जितेको छ उसले पुनर्संरचनालाई एकलौटी गरेको छ, र प्राविधिक समितिले हामीले भन्दा फेरि मिटिङसम्म नै बोलाइदिएन, केन्द्रीय पुनर्संरचना आयोगले पुनर्विचार गरेर पठाऊ, मिटिङ राख भन्दा पनि प्राविधिक समितिले कसैको निर्देशनमा मानेको छैन। अब यो यस्तै अरू धेरै जिल्लामा पनि छन्, अत्यन्त बायस भएर जसको पहुँच छ त्यो पहुँचवालाले गराएको छ। अब तपाईँको यो कुरा सुन्दाखेरि त नेपाली कङ्ग्रेसले पनि यो चुनाव घोषणा गर्नको लागि सरकारलाई अलिकति अल्मलाया जस्तो देखियो कि, कहिलेकाहीँ स्थानीय तहको सङ्ख्याको विषयमा त बरु प्रश्न नै हुनु भएको छैन, कहिले स्थानीय पुरानै संरचनामा गर्नुपर्छ भन्नुहुन्छ, अब यो संशोधन अब त्यही त स्थानीय निकायको पुनर्संरचना जुन ढङ्गले गरिएको छ पुनर्संरचना, अब यो जसको पहुँच छ त्यसले त्यो ढङ्गले गरेको छ, म प्रश्न भएको कुरा मात्रै मैले आइडियामा राख्न लागेको तपाईँका मार्फत। अब त्यही त अब अर्को भन्दैछु है, भन्दैछु म निर्वाचन हुन हुँदैन यही हो मेरो भनाइ भनेर भनेको होइन,
तर सत्य कुरा जनताका सामु त राख्नु पर्यो नि त। अब संशोधनको प्रस्तावको विरोध पनि तपाईँहरूकै पार्टीका सांसदहरूबाट व्यापक रूपमा भयो। अब पाँच नम्बर क्षेत्रमा आन्दोलन हुँदाखेरि उहाँहरूले नै नेतृत्व गर्नुभयो, संशोधनको प्रस्तावको पनि विरोध गरिदिने, अनि निर्वाचन के अरे यो स्थानीय तहको सङ्ख्याको बारेमा पनि तपाईँहरूबाट अलमल खालका विचारहरू आउने, कसले सङ्ख्या पुगेन भन्ने, कसले के भन्ने, यति धेरै कुराहरू सत्ता साझेदारबाटै आइसकेपछि त सरकारलाई अलिकति अप्ठ्यारो भएन र यो गर्नलाई? अरूकै केही आफ्नो सत्ता लम्ब्याउने पनि विचार छ भने भगवान् जानन् मलाई थाहा छैन। निर्वाचनको मिति तुरुन्त घोषणा हुनुपर्छ। हाम्रो पहिलो प्राथमिकता भनेको निर्वाचनै हो। काङ्ग्रेस निर्वाचनबाट भाग्दा नि भाग्दैन, बखडा गरेको पनि छैन। तर मेरो भनाइ चाहिँ के भन्दा, व्यक्तिगत रूपमा मेरो एकजना सांसदका हैसियतले भन्नुपर्दा, अब यो पुनर्संरचना चाहिँ अलि कुनै कुनै जिल्लामा कसैको पहुँचमा होला, कुनै जिल्लामा होला, निष्पक्ष रूपमा गरिएको यो पुनर्संरचना चाहिँ छैन। तर तैपनि हुँदा हुँदै पनि म चाहिँ अझै पनि के निवेदन गर्छु भने भरे नै निर्णय गर्दै हुन्छ। गाविस नगरपालिका त अहिले यथावतै छ नि, सङ्क्रमण काललाई टेकेर एकचोटि जाँदा कसको के चाहिँ बिग्रिन्छ होइन भन्नु त। हाम्रो स्वायत्त शासन ऐन लागू गरिदिएको भए यो परिस्थिति आउँदैन थियो। 55 सालमा बनाएको यो एकदम अधिकार सम्पन्न स्वायत्त शासन ऐन थियो। तैपनि अब हामी चाहिँ संविधानलाई क्रियाशील ढङ्गले कार्यान्वयन गर्दै जानुपर्ने आवश्यकता भएको कारणले गर्दा संविधानको भावनालाई टेकेर नै अब मान्यज्यू एउटा कुरा छ नि, जस्तो प्रधानमन्त्रीले मधेसी मोर्चासँग पटक पटक छलफल गरिराख्नु भएको छ, तपाईँहरूकै दलका शीर्ष नेताहरूलाई सँगै राखेर पनि उहाँले छलफल गरिराख्नु भएको छ, त्यो छलफलबाट कुनै ठोस निष्कर्ष आइसकेका छैन, मधेसी मोर्चाले सहमति नै जनाइसकेका छैन। अब मधेसी मोर्चाको निरन्तर विरोध रहिरहेको छ, प्रधानमन्त्रीले चुनाव घोषणा गर्न सक्नु भएको छैन, समय निकै घर्किँदैछ, अब यस्तो स्थितिमा प्रधानमन्त्रीले अथवा सरकारले के गर्दाखेरि उपयुक्त चाहिने निकास निस्किला? मधेसी मोर्चाको विरोधका बावजुद पनि सरकार निर्वाचन घोषणा गर्न सक्छ कि सक्दैन? रायनजी यस्तो छ, अब मधेसी मोर्चाको पनि, मधेसमा पनि काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवादी पनि छ, मोर्चाका साथीहरूले हामी मात्रै मधेसी हौ भनेर घमण्ड गर्न पनि हुँदैन। मेरो प्रश्न भनाइ चाहिँ मधेसका मधेसी साथ मधेसी मोर्चाका नेताहरूले के बुझ्न पर्यो भने हाम्रा कारणले यो संविधान कार्यान्वयनलाई अल्झाउनु हुँदैन, कार्यान्वयन गरेन भने उहाँहरूले पनि त यो संविधान ल्याउनमा अब सङ्घीयतामा जानको निम्ति, विशेष त सङ्घीयतामा जानको निम्ति त मधेसी चाहिँ मधेसकै आन्दोलनले पनि त प्रेरित गरेको हो। त्यसले गर्दा उहाँहरूले यो उपलब्धिलाई पहिला बचाउँ भनेर सोच्नु पर्यो। अनि उहाँहरूले संविधान संशोधन गरेर जाउँ भनेर उहाँहरूकै भनाइअनुसार पनि अब सरकारले संविधान संशोधनमा अगाडि बढाएको हो। अब मेरो भनाइ चाहिँ के भन्दा, मेरो अनुरोध, संविधान लचिलो छ, फेरि पनि हामी संविधान संशोधनमा जान सक्छौँ केही वर्षपछि, केही समयपछि, तर अहिलेलाई निर्वाचन रोक्नु हुँदैन भन्ने मेरो अनुरोध हो। उहाँहरूले पनि निर्वाचन रोकेर, निर्वाचनलाई हामी भाग लिँदैनौँ, हामी मान्दैनौँ, अब मधेस आन्दोलित हुन्छ भनेर त्यो ढङ्गको कुरा गर्ने। तर मधेसी मोर्चाले पनि हामी निर्वाचनको विरोधमा छैनौँ, निर्वाचनकै पक्षमा छौँ, तर संविधान संशोधनको जुन प्रस्ताव संसदमा दर्ता भएको छ, छलफलमा आएको छ, त्यसलाई टुङ्गोमा पुर्याउँ अनि मात्रै निर्वाचनको मिति घोषणा गरौँ भनेर भनिराखेको छ। यस्तो स्थितिमा तपाईँहरूले अब यो संशोधन प्रस्तावलाई टुङ्गोमा पुर्याएर चाँडोभन्दा चाँडो निर्वाचनको मिति घोषणा गर्नपट्टि लाग्दा भए पनि त हुन्थ्यो नि, उहाँहरूको माग पनि पुरा हुन्थ्यो, निर्वाचनको मिति पनि घोषणा हुन्थ्यो। त्यसैको प्रयत्न त हो नि, त्यसैको प्रयत्न हो। दिनदिनै मधेसी मोर्चासँग राजनीतिक पार्टीहरू बसिरहेका छन्, मधेसका साथीहरू अब मानिनु पर्यो, उहाँहरूले पनि अलि लचिलो भइदिनु पर्यो र के हो त उहाँहरूको। तर प्रस्तावलाई अगाडि बढाएर प्रस्तावको एउटा निचोड निकालिसकेर निर्वाचनको मिति घोषणा गर्दा पनि त हुन्थ्यो नि, त्यो पनि त सहज निकासको बाटो हुन्थ्यो। प्रस्ताव अगाडि बढ्छ, प्रस्ताव अगाडि बढ्छ, यदि प्रस्तावलाई निष्कर्षमा पुर्याउँदाखेरि परिणाम जस्तो आए पनि मान्छु भन्ने कुरा त मधेसी मोर्चाले गर्नु पर्यो नि, कि परिणामलाई सकारात्मक ढङ्गले नै निष्कर्षमा पुर्याउने भए उहाँहरूले पनि पहल गर्नु पर्यो। अनि होइन भने प्रस्ताव पास हुनुपर्छ भन्ने, अनि त्यसपछि पास भएन भने हामी मान्ने, त्यो त गलत कुरा हो नि त। भोलि परिणाम जे आउँछ हामी मान्छौँ, अगाडि बढाउँ भन्नु पर्यो नि त।
त्यसो भने अहिलेसम्मको छलफलमा मधेसी मोर्चाले राखेको अडानमा प्रस्ताव पास भएपछि मात्रै अगाडि बढ्ने परिणाम जस्तो छ कि आओस् त्योसँग उसले चाहिँ सरोकार राखेका छैन कि प्रस्ताव पास हुनुपर्छ भन्ने मात्रै उसको अडान हो अहिलेको छलफलको क्रममा उठेको उसको अडान चाहिँ अब प्रस्ताव अगाडि बढाम परिणाम जस्तो सुकै आउँछ भन्न भनिदिनु पर्यो नि मधेसी मोर्चाले त्यो भन्नु पर्यो परिणाम चाहिँ सकारात्मक आउनुपर्छ अब नभए हामी मान्दैनौँ भन्ने त्यो ढङ्गको कुरा चाहिँ गर्न भएन भन्ने मेरो भनाइ हो तर अहिले छलफलका क्रममा मधेसी मोर्चाले जुन अडान राखिराखेको छ निरन्तर उसले त्यो अडान राखिराख्यो भने तपाईँहरूको गठबन्धनको सरकारले के गर्छ सरकार चुनाव घोषणा गरेर जानुपर्छ मेरो चाहिँ मेरो प्रश्न धारण चुनाव घोषणा भयो भने सरकारले चुनाव गर्न सक्छ त भन्ने प्रश्न पनि त त्यत्तिकै उठिराखेको छ नि फेरि होइन गर्नुपर्छ चुनावमा सबै पार्टीहरू जान मान्नुपर्छ यदि कोही पनि अहिलेको परिणामप्रति बेखुस छैन भने अहिले संविधानले दिएको जनतालाई दिएको अधिकारप्रति कसैलाई ईर्ष्या छ भने त्यो निर्वाचनमा जाँदैन कसैलाई ईर्ष्या छैन यो जनताले प्राप्त गरेको अधिकारलाई बचाइदिने हामी राजनीतिक पार्टीहरूको कर्तव्य हो भनेर भन्छ भने चुनावले जान्छ अब तपाईँहरूले मधेसी मोर्चाको साथ नलिखेन चुनावको घोषणा गर्नुभयो भने त यो सरकार गठन गरेको औचित्य यो सरकार निर्माणको औचित्य त फेरि त्यसमा पनि व्यापक प्रश्न चिन्ह त खडा रहन्छ गर्ने के हो त भन्नु त तपाईँले पनि निकासकै एउटा केही कुरा भन्दै हुन्छ नि मैले प्रश्न भने मधेसी मोर्चा आउनै पर्छ यत्रो ठुलो परिवर्तनलाई यत्रो ठुलो जनताको उपलब्धिलाई समाप्त एकै सासमा समाप्त गर्ने हो नि मेरो हाम्रो भन्ने केही पनि छैन होइन यदि भने त कहिले आउँदैन भने के हो त मधेसी मोर्चाको अडान के हो त उनीहरूको भनाइ त्यो अडानै तपाईँहरू त्यो अडानमै कन्फ्युज हुन थाल्नुभयो क्या तपाईँहरू बुझ्न नसक्ने अडान राखिराख्या हो कि मलाई मैले त बुझेको छैन है यो सधैँ एकै किसिमको कुरा गरिरहने होइन होइन संविधान संशोधनको लागि सरकारले पेस गरेको छ त्यसलाई पास गरेर जाउँ निर्वाचनमा जाउँ भनेर भनिसकेपछि त हुन्छ भनेर जानु पर्यो नि त अब मान्यज्यू अब हिजो हामीले 67 प्रजातन्त्र दिवस पनि मनाइयो अब 2046 सालदेखि अहिलेसम्म मुलुकको शासन सत्ताको बागडोर तपाईँहरू जस्तै जनप्रतिनिधिहरूबाटै सञ्चालित छ उहाँहरूकै नेतृत्वमा सरकारहरू बनिराखेका छ उहाँहरूले नै शासन सञ्चालन गरिराख्नु भएको छ यति लामो समय भयो अब 2007 सालदेखि यताको कुरा मात्रै छोडिदिउँ अब 46 सालभन्दा यताको मात्रै हामीले कुराकानी गरौँ यत्रो लामो समयसम्म जनताको प्रतिनिधि हुँ भन्नेहरूले नै मुलुकको शासन सत्ता चलाइराखेका छन् तर जनताको जीवनस्तरमा जनताको विकासको चाहना किन सम्बोधन हुन सकेन के जस्तो लाग्छ तपाईँ एउटा यति लामो समय राजनीति गरेका मान्छे पटक पटक मन्त्री पनि भइसकेका मान्छे पटक पटक निर्वाचित पनि भइसकेका मान्छे त्यो सबैलाई केलाउँदाखेरि विश्लेषण गर्दाखेरि राजनीतिक नेतृत्व कहाँनिर चुके जस्तो लाग्छ होइन अब समग्र मुलुकको यथार्थ हेर्ने हो भने अत्यन्त महत्त्वाकाङ्क्षी नेतृत्व हामी कहाँ भयो अब जस्तै तपाईँलाई अब यो देशको राजनीतिको यो देशको अर्थतन्त्रको आर्थिक विकासको स्वर्ण युग भनेर 48-51 भन्छ 51 हठात हामी मध्यावधिमा गयौँ पछाडि फर्केर हेर्नु त त्यसपछि भयो त्यसले पनि एउटा परिस्थिति भयो निर्वाचन भयो आयो जसले शासन चलाए पनि चलाउने हो निष्पक्ष भएर निस्वार्थ भएर मुलुकको लागि आफ्नो पार्टीको लागि मात्रै नभई मुलुकको लागि शासन गरेको भयो त्यसले पनि अन्यथा हुँदैन थियो फेरि 52 आयो तपाईँ 52 63-63 एउटा कालो रातलाई हेर्नु मलाई चाहिँ भूकम्प गएको म गोर्खाको सांसद म गोर्खाको जनताको गोर्खाको हरेक घर दैलो गौडा गौडाको बारेमा म समीक्षा गर्छु म हेर्छु 10 त हामीले एउटा के भन्छ 1 इन्चीको पाइपबाट एउटा सिँचाइमा पनि पानी लैजान सकेन जनता रात कालो रात्रिमा रोएर बस्नु पर्यो 10 काम भएन गोली गथा किन्ने पुलिस भर्ना गर्ने अनि पुलिसलाई मोबिलाइज गर्ने सेनालाई मोबिलाइज गर्ने र उनीहरूको आवश्यकता पुरा गर्नेको लागि महत्वाकांक्षा पुरा गर्ने होइन आवश्यकता मात्रै पुरा गर्नको लागि मुलुक अगाडि जानु पर्यो मुलुक गयो 10 जोसुकै शासनमा होस् यथार्थ कुरो त्यही हो सत्य कुरो त्यही हो कसैले कसैलाई मार्यो कसैले कसैलाई मार्यो मारेर कति क्षति मानवीय क्षति भनेको कति ठुलो क्षति हो तपाईँ आफै मूल्याङ्कन गर्नु अनि अर्को कुरा चाहिँ त्यो बिचमा कामै भएन विकासै भएन र 48 सरकारले हरेक गाउँ गाउँमा एउटा निर्णय गरेको थियो समय आधा घन्टा भनेर
समय आधा घन्टामा पुलिस चौकीमा पुगौँ, आधा घन्टामा टेलिफोन बुथमा पुगौँ, आधा घन्टामा सडकमा पुगौँ, आधा घन्टामा स्कुलमा पुगौँ, यो आधा समय आधा घन्टा भनेर। अहिले सबै कुरामा कति ठुलो, आधा घन्टामा सडकमा नि पुग्छ, आधा घन्टामा स्वास्थ्य चौकीमा नि पुग्छ, अहिले त स्वास्थ्य केन्द्र भएको छ, अपग्रेड हुँदैछ, विकास बरु ल ल लथालिङ्गै पाराले भए पनि अलिअलि अगाडि बढेको छ। मानवीय स्रोत चाहिँ, मानवीय शक्ति चाहिँ अगाडि बढ्न सक्यो, मानव शक्ति, मान्छे अलिकति काम गर्न सक्ने जनशक्ति जति सबै विदेश सिक्छ, विदेश पलायन हुन बाध्य भयो, यो के भयो, यसको खोजी गर्न पर्यो, के को परिणाम हो। हामी 52 सालपछि युवाहरू जति विदेश हुन बाध्य भयो, यो कसरी भयो? जनताको छोरो 12 वर्ष हुन भएन, जङ्गल जाम भनेर प्रेसर भयो, अब त्यो निमुखा जनताको छोरो है, यसरी दलित जनजाति गाउँमा बसेको निमुखा मान्छे जङ्गल पसे, मारिने बेला तिनै मारिए। यो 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 घटनाक्रमलाई सम्झिँदाखेरि हेर्नु यति पीडा हुन्छ। यसलाई हरेक दिन माओवादी केन्द्र भन्नेले, माओवादी पार्टी भन्नेले हरेक दिन जनतासँग माफी माग्नु पर्ने हो। हामीले ठिक गरौँ भनिरहेको छ, माफी पनि माग्दैन। तर यसमा दोष त अब कुनै एउटा अमुक पार्टीलाई, कुनै निश्चित एउटा अमुक पार्टी भन्दा पनि अब अहिले शासनमा रहेका अथवा हिजोबाट शासन सत्ता सम्हाल्दै आएका पार्टीहरूको पनि त दोष होला नि। एउटा अमुक पार्टीलाई मात्रै दोष दिएर यी सबै व्यतिथिहरूबाट उम्कन मिल्छ र? मैले तपाईँलाई भने कि गल्ती कमजोरीहरू सबैसँग छन् छैन भन्ने होइन। गल्ती नम्बर 1 भन्दाखेरि को पर्यो त भन्ने मात्रै कुरा गरेको, गल्ती नम्बर 2, गल्ती नम्बर 3 अरू पनि छन्। शासन गर्न नेतृत्वले पनि वास्तवमा जनतालाई नै केन्द्रबिन्दुमा राखेर शासन, तर यो गल्ती भयो अब यसलाई सच्याउनु पर्छ भन्ने महसुस पनि देखिएन के पछिल्लो समयमा? यति लामो समय हुँदाखेरि पनि गल्ती हुन्छ, मानवीय गल्ती त्रुटिहरू काम गर्दै जाँदाखेरि हुने कुराहरू स्वाभाविक हुन्, त्यसलाई क्षमा पनि गर्न सकिएला। तर लामो समयसम्म एउटै गल्तीलाई कसैले निरन्तर रूपमा दोहोऱ्याइरहन्छ, तेह्राइरहन्छ भनेपछि त त्यो त्यो पद्धति अथवा ती व्यक्तिहरूको त नियतमाथि नै खोट देखियो नि त। होइन, हाम्रो जस्तो गरिब मुलुक, भौगोलिक रूपमा यति विकट मुलुक तर यति सुन्दर मुलुक, एउटा अठोट गरिदिएको भए हामी 10 वर्षसम्म कुनै पनि राजनीति पार्टीले हामी एक ठाउँमा उभिन्छौँ, हामी 10 वर्ष मुलुक बनाउँछौँ, त्यसपछि हाम्रो स्वार्थको बारेमा कुरा गरौँला भन्ने, राष्ट्रिय स्वार्थको निम्ति एक ठाउँमा सबै राजनीति पार्टीहरू उभिने, अनि त्यसपछि चुनावमा जाँदा आफ्नो पार्टीको स्वार्थमा मतमाझि भइहाल्यो नि। सबै राजनीति पार्टीहरू एक ठाउँमा उभिन किन नसकेको, कुन स्वार्थले प्रेरित गरेको? राजनीति पार्टीहरू, कुनै पनि राजनीति पार्टी अछुत छैन कि मैले असाध्यै राम्रो गरेका थिएँ भन्ने पार्टी कुनै पनि राजनीति पार्टी रहेन। यो समस्या भनेको ब्युरोक्रासीको, मन्त्री राम्रो भयो भने, मन्त्री करप्ट रहेन भने, मैले कसैलाई आक्षेप लाउन खोजेँ होइन, समग्र कुरा गरेको, म गलत भएन भने त्यो ब्युरोक्रासी, त्यो मन्त्रालयभित्रको ब्युरोक्रासीमा कसैले पनि चलखेल गर्न सक्दैन, मेरो आफ्नो अनुभव भन्दैछु है म। त्यसले गर्दा कोही पनि स्वस्थ रूपमा म चाहिँ यति गर्छु है, म जनताको निम्ति अठोट गर्छु भने जनताले त वाच गरिराखेको हुन्छ नि। श्रोता, आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद कमला पन्त, तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400-65-26 तपाईँहरूले सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिउँ। हेलो, हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट? म काठमाडौँको कपनदेखि म कमल सिंह छु। कमल सिंह, आको जिज्ञासा के छ? नमस्कार अतिथिज्यू। हजुर नमस्कार। हजुर, अब तपाईँ लामो समयसम्म राजनीति गरेको एउटा नेत्री पनि हुनुहुँदो रहेछ होइन? र तपाईँले जुन ढङ्गले अहिले 2-4 शब्दहरू त्यो ओकालिरहनु भएको छ नि, त्यो तपाईँ आफैलाई अप्ठ्यारो लाग्नुपर्ने हो। त्यो जुन भन्नुभयो माओवादीले पटक पटक माफी माग्नुपर्छ जनतालाई भन्नुभयो होइन, माओवादीले मात्रै माफी माग्नुपर्छ कि नेपाली काङ्ग्रेसका ती तत्कालीन समयका शेरबहादुर देवालले नि माफी माग्नुपर्छ? किनभने नि त्यतिखेर जो 39 सूत्रे माग लिएर बाबुराम भट्टराई त्यहाँ जाँदाखेरि त्यो सदनमा यो माओवादी भन्ने केही होइन, यसले केही गर्न सक्दैन, यसलाई चाहिँ पेलेकै भरमा, गोली ठोकेकै भरमा चाहिँ हामी तह लाउन सक्छौँ भन्नु, र त्यतिखेर सरकारको जवाबदेही त हुन्छ कि हुँदैन? कम्तीमा पनि 10-15 मात्रै माग पुरा गरिदिएको भए त्यो जनयुद्ध हुन्थ्यो कि हुँदैन थियो? जनताको छोराले बलि चढाउनु पर्थ्यो कि पर्दैन थियो? त्यो माफ काङ्ग्रेस र एमआलए माग्नु पर्थ्यो कि पर्दैन? तपाईँ छातीमा हात राखेर भन्नु। धन्यवाद कमलजी। कमलजी, धेरै धेरै धन्यवाद, राम्रो कुरा गर्नुभयो। मेरो भनाइ चाहिँ के हो भने,
टार्गेट जनतालाई बनाउनु भएन। राजनीति पार्टीहरूले गल्ती गरेको भए राजनीति पार्टीहरूसँग बहस गर्ने, छलफल गर्ने, आन्दोलनका विभिन्न प्रकृतिहरू हुन्छन्। मानवीय खेती गर्ने आन्दोलन चाहिँ गलत हो, त्यसले गर्दा माफी माग्नुपर्छ भने मैले। अर्को कोही श्रोता हामीसँग फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिऊँ। हेलो, हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट? म कल्पना पौडेल, लामाटार। कल्पना जी, यहाँको प्रश्न के छ? माननीयज्यू नमस्कार। हजुर नमस्कार कल्पनाजी, मैले तपाईँ महिला भएको कारणले गर्दा महिला सम्बन्धी चाहिँ एउटा जिज्ञासा राख्न खोजेँ। के भन्न खोजिएको भने, हाम्रो देशमा चाहिँ अधिकांश महिलाहरू चाहिँ हिन्दू हुनुहुन्छ। हिन्दू भएको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो संस्कार संस्कृति मनाउन खोज्नुहुन्छ। त्यो अन्तर्गत पर्ने कलेजहरूले, प्रत्येक कलेजहरूले तिजको दिन र त्यो ऋषि पञ्चमीको दिन पनि बोर्ड एक्जाम राखिदिएर आम नेपाली यी विद्यार्थी बहिनीहरूको लागि ठुलो अपराध गरेको छ। यो अबदेखि त्यो अन्तर्गतका कलेजहरू अथवा कुनै पनि स्कुल कलेजहरूले तिज अथवा पञ्चमीको दिनमा, यो चाडको दिनमा जो चाहिँ सरकारले सार्वजनिक बिदा दिएको छ महिलाहरूलाई, यो दिनमा जाँच नराख्नको लागि तपाईँको पहल कदम के हुन्छ? र अब आइन्दा त्यो दिनमा जाँच पर्यो भने तपाईँले के कस्तो चाहिँ त्यसलाई चाहिँ कारवाही अगाडि बढाउनुहुन्छ? यो मलाई प्रश्न पारिदिनुहोस्। धन्यवाद कल्पनाजी, धेरै धन्यवाद। असाध्य सबै महिलाहरूको मन छुने कुरा गर्नुभयो। विश्वविद्यालयसँग सम्बन्धित निकायमा नभए म एक दिन चाहिँ संसदमै पनि समय लिएर भने पनि तपाईँको भावनाको प्रतिनिधित्व गर्दै म आफ्नो कुरा उठाउने छु, म प्रयास गर्छु। अर्को कोही श्रोता हामीसँग फेरि टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, हेलो अतिथिज्यू नमस्कार। हजुर, को बोल्नुभयो, कहाँबाट? म गंगा प्रसाद शर्मा, नेपाली। गंगाजी, यहाँको प्रश्न के छ? मान्यजीको धेरै कुरा सुनियो। प्रजातन्त्र लोकतन्त्रको 67 वर्ष, बाँदरको हातको नरिवल भयो, राजनीति अपराधीकरण, भ्रष्टीकरण, विदेशी दलालीकरण भयो। अब यसबाट नेपाल र नेपाली नागरिकले कसरी मुक्ति पाउँछन्? यसको जवाफ दिनुपर्छ कि पर्दैन? जवाफ दिनुहोस् त मान्य। धन्यवाद गङ्गाजी। हजुर हजुर गङ्गाजी, धेरै महत्त्वपूर्ण कुरा उठाउनु भयो, धेरै धन्यवाद। यसको दिनुपर्छ, कहाँ कहाँ को चुकेको छ बिस्तारै नेपाली जनतालाई जवाफ पनि दिनुपर्छ, उस त्यसको प्रतिफल पनि भोग्नुपर्छ। राजनीति पार्टीहरूलाई भोलि जुन राजनीति पार्टीले गलत गरेको छ त्यसलाई जनता आफैले ठेगान लाउँछन्, र राजनीति पार्टीहरूले आफूले गरेको गलत कुरा केही छ भने रियलाइज गर्नुपर्छ, जनतालाई सत्य कुरा भन्नुपर्छ। त्यसले गर्दा जनता आफैले राजनीति पार्टीहरूलाई सजाय दिइहाल्छ नि। तर मानेजी, अब यत्रो डेमोक्रेसी आइसकेपछि नेपालको परराष्ट्र सम्बन्धहरू पनि त्यति सन्तुलित हुन सकेन, कमजोर फितलो भएको भन्ने छ, राष्ट्रिय स्वाधीनताका प्रश्नहरू पनि त्यत्तिकै उठेका छन्। डेमोक्रेसी आइसकेपछि त यी सबै कुराहरूमा सुधार हुनुपर्थ्यो, तर हाम्रा यी सबै कुराहरूमै मुलुक कमजोर कमजोर हुँदै गयो नि प्रजातन्त्र आइसकेपछि, यस्तो भएको किन होला? राजनीतिमा अलि धेरै पार्टीगत स्वार्थ हाबी भएको छ कि भन्ने मलाई पनि लाग्छ, रायनजी तपाईँलाई मात्रै होइन, राजनीतिक स्वार्थभन्दा आफ्नो पार्टीगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थ चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। त्यसले गर्दा राष्ट्रिय स्वार्थमा सबै राजनीतिक पार्टीहरूलाई केही समयको लागि जनतासँग कमिट र प्रतिबद्धता जाहेर गरेर, जसरी हामी गणतन्त्र ल्याएरै छोड्छौँ भने राजनीति पार्टीहरूले, जो गणतन्त्र आयो, जसरी हामी सङ्घीयतामा जान्छौँ भने राजनीति पार्टीहरूले सङ्घीयता आयो, यसलाई सदुपयोग गर्दै हामी चाहिँ 10 वर्ष प्रतिबद्धता जाहेर गर्छौँ, एक ठाउँमा उभिन्छौँ राष्ट्रिय स्वार्थमा, मुलुकको आर्थिक उन्नतिमा, विशेष त आर्थिक विकास हुनु पर्यो, आर्थिक उन्नतिमा भनेर प्रतिबद्धता जाहेर गर्नुपर्छ। जनताले पनि त्यही किसिमको दबाब दिनुपर्छ। अब तिमी मेरो नेता है भनेर झुन्ड बनेर नहेरिकन तिमी राष्ट्रिय स्वार्थमा प्रतिबद्धता जाहेर गर भन्नुपर्छ। अर्को कोही श्रोता फेरि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिऊँ। हेलो, हजुर नमस्ते। नमस्कार, को बोल्नुभयो, कहाँबाट? म पोखराबाट, तुलसीराम पोखरेल। तुलसीरामजी, यहाँको प्रश्न के छ? के अरे, हाम्रो कमला पन्तजी हुनुहुन्छ सांसद, मैले उहाँलाई एउटा क्वेसन राख्नु छ, उहाँलाई नमस्ते। हजुर तुलसीजी नमस्कार। नमस्ते हजुर, चाहिँ पटक पटक मन्त्री भइसक्नु भएको मान्छे, अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेसको भूमिका तपाईँले चाहिँ के अरे वहन गर्नुपर्छ, अहिले चाहिँ निर्वाचित छ हजुर, चाहिँ त्यत्रो महिला सङ्गठनको, महिला सङ्घको चाहिँ त्यत्रो मान्छे हुनुहुन्छ, के छ भने नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालादेखि अहिलेसम्म गएर सबै नेपाली काङ्ग्रेसले नेतृत्व लिएको छ, तपाईँ अहिले अहिले भन्नुभएको थियो एउटा चाहिँ त्यो माओवादी, माओवादीले चाहिँ यत्रो चाहिँ सबै नरसंहार गरेको भन्नुपर्छ त्यसलाई चाहिँ, त्यो चाहिँ हजुरले ठिक भन्नुभएको छ, तर चाहिँ के छ भने अहिलेको भूमिकालाई चाहिँ
हामीले चाहिँ उ गर्नुपर्छ कि तपाईँ यसलाई समाधान गर्नेतिर हाम्रो अहिले चाहिँ सङ्गठन चाहिँ अलि चाहिँ जताततै त्यो के भन्यो भने जताततै चाहिँ कहीँ पनि सङ्गठन राम्रो भएको छैन त्यो त्यसलाई चाहिँ धन्यवाद धन्यवाद तुलसीरामजी मानेज्यू हजुर हजुर होइन उहाँले महत्त्वपूर्ण सुझाव दिनुभएको छ राजनीतिक पार्टीहरूले सङ्गठनमा लाग्नुपर्छ भन्ने कुरा सङ्गठन आफ्नो सङ्गठन गर्दा गर्दै पनि मुलुकको समग्र स्वार्थ जनताको आर्थिक विकास र अहिले अब हामीले जुन घोषणा पत्र छ नेपाली काङ्ग्रेस पार्टीको नेपाली काङ्ग्रेस पार्टीले तय गरेको घोषणा पत्रलाई मध्यनजर गर्दै त्यो घोषणा पत्रलाई अगाडि राखेर निर्वाचनमा जाँदाको घोषणा पत्रलाई अगाडि राखेर अघि बढ्नुपर्छ र अहिलेको प्रारम्भिक काम भनेको अब कुन राजनीति पार्टी अगाडि हुन्छ कसले चुनाव जित्छ कसले हार्छ त्यो दोस्रो कुरा हो तर तत्काल निर्वाचनको घोषणा गरेर स्थानीय निकायको निर्वाचनमा गइहाल्नुपर्छ अर्को कोही श्रोता फेरि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ उहाँको प्रश्न लिऊँ हेलो हजुर म नवराज पाण्डे नवराज यहाँको प्रश्न के छ मेरो प्रश्न चाहिँ यहाँ सांसद कमला पन्तजीलाई के छ भने अब गरिबका छोराले चुनाव लड्न सकिन्छ कि सकिँदैन कमलाजी हजुर हजुर नवराज हजुर हजुर म नुवाकोटबाट हजुर हजुर अब गएको चुनावमा नुवाकोटबाट पैसाको खोलो बगाएर हाम्रो अर्जुन नरसिंह केसी रामशरण मत बहादुर सिंह ती तिनवटा नेपाली काङ्ग्रेसका प्रतिनिधि चुनाव जितेर सांसद बनेका छन् तिनीहरूले चाहिँ पैसाको खोलो बगाएर जनताको मत होइन कि पैसाको मत लिएर आएका छन् यिनीहरूको आर्थिक अवस्था के थियो पहिला हाल कस्तो छ यसको विषयमा काङ्ग्रेस केन्द्रीय समितिमा बस हुन्छ हुँदैन यता नेताहरू धन्यवाद धन्यवाद नवराजी अब पार्टीमा त कुन चाहिँ चुनाव जिताएर खोलो बगाएर आयो भन्ने प्रसङ्ग त त्यति खासै हुँदैन तर पार्टीले एउटा चिन्ता चाहिँ के प्रकट गर्दै आएको छ भने पार्टीमा समीक्षा हुन्छ अब निर्वाचनमा जाँदा कसरी जाने निमुखा मान्छेहरू पैसा नभएका मान्छेहरूले चाहिँ चुनाव लड्न कठिन छ भन्ने कुराहरू चाहिँ कहिले कहिले चर्चाको विषय हुन्छ त्यो त तपाईँले आफैले पनि त अनुभव गर्नुभयो होला नि पटक पटक सांसदमा उठ्नुभयो जित्नु पनि भयो खर्च त एकदमै महँगो महँगो हुँदै गएको छ नि चुनाव अब हामीले त झन् राजनीति कस्तो अनुभव गरे होला महिलासँग त आर्थिक स्रोत केही पनि हुँदैन अनि त्यो स्रोत नभएको मान्छेले कसरी चुनाव लड्यो होला अहिलेसम्म पनि अझै पनि ऋण तिर्न बाँकी हुन्छ महिलाहरूले चुनाव लड्दा दिनैभरि ऋणको भारी बोक्यो चुनाव लड्यो आय गर्नुपर्छ त्यसले गर्दा हामी भुक्तभोगी छौँ तर आगामी दिनहरू सबै राजनीति पार्टीहरूले पैसा खर्च नगरौँ भनेर स्वच्छ भएर सबैले प्रतिबद्धता जाहेर गरेर अगाडि बढ्यो भने त त्यो समस्या हुँदैन तर सफा नियत राखेर चुनाव लड्ने भने त्यत्रो खर्च गर्नुपर्छ र विधि एकदमै ऋणै लाग्ने गरेर खर्च गर्नुपर्ने अवस्था हुन्छ अर्कोले भक्कुमार पैसा खर्च गरिदिन्छ अनि सिधिहाल्यो अर्को कोही श्रोता फेरि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ माओवादीको त कुरै गरेन किन उसको इतिहास पुरो पनि हिजो पनि थिएन आज पनि छैन अब नेपाली काङ्ग्रेसको कार्यकर्ता म जस्तो एउटा प्रोफेसरले युनिभर्सिटीको प्रोफेसरले अब तपाईँहरूलाई भोट भोट चुनाव हुन्थ्यो हुनै पनि त्यो थाहा छैन भोट नै पऱ्यो भने हामीले कसलाई सम्झिने बिपीलाई सम्झिने कि गिरिजा प्रसादलाई सम्झिने भोट दिने बिपीलाई सम्झिनु पर्यो गिरिजा प्रसादलाई नै सम्झिनु पर्यो तर अब यहाँहरूले कमिटमेन्ट गराउनु पर्यो लिडरहरूलाई लिडरहरूलाई बौद्धिक जमात पनि फसेको छ नि उहाँको आशयले त अब गतिलो मान्छेहरू पाइने छाड्यो भन्ने आशय देखिन्छ नि होइन उहाँको आशय पनि मैले बुझेँ तर कमिटमेन्ट गराउनु पर्यो हामीसँग जो लिडरहरू हुनुहुन्छ अब अरू उपाय त छैन अब बिपी पनि हाम्रो अडि फर्केर आउनुहुन्न उहाँको सिद्धान्तलाई कार्यान्वयन गराउनको निम्ति बौद्धिक जमात चाहिँ बौद्धिक जमात पनि स्वार्थ केन्द्रित हुनु हुँदैन बौद्धिक जमात पनि कस्तो कुरा भन्नु पर्यो अहिले त बुद्धिले नै हो बिगारेको बुद्धि नहुने बरु केही गर्दैन भन्ने पनि समाजमा चर्चा छ त्यसले त स्पष्ट कुरा भनिदिनु पर्यो बुद्धिजीवीहरूले त्यो छ तिमीले यो गल्ती गरेका छौ करेक्सन गर हामी लाग्छौँ नभए छैन भन्नु पर्यो सबैले त्यसो भने नि एउटा फुत्त जान्छ अनि उसको स्वार्थको लागि नचाहिने कुरा भन्छ अनि त्यसपछि अगाडि बढ्छ कोही पनि कुनै पनि क्षेत्र अहिले अछुत भएको अवस्था छैन हवस् त कार्यक्रम आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद रायनजी तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय मलाई उपलब्ध गराउनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हवस् त आजको लागि कार्यक्रम श्रोतासँग सांसद यति नै भोलि फेरि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ हामीहरू उपस्थित हुने नै छौँ तबसम्मको लागि विदा दिनुहोस् नमस्कार।